नमस्कार, म जगदीश खरेल। आजको हटसिटमा मेरो साथमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल हुनुहुन्छ। उहाँसँग म अब आगामी चुनावको सन्दर्भमा नेकपा एमाले कस्तो रणनीति बनाएर अगाडि बढ्दैछ, नेकपा एमाले अहिले भन्न त एक्लै भए पनि हामी चुनाव लड्छौँ र जित्छौँ भन्ने उसको दाबी छ, तर गठबन्धनको एकातिर चर्चा भइराख्दाखेरि भित्रभित्रै वामपन्थी दलहरू बीचमा गठबन्धनको कुराहरू चर्चाहरू भएका छन्, वार्ताहरू भइरहेका, भेटघाटहरू भइरहेको भन्ने सुनिराखिएको अवस्थामा नेकपा एमाले के मुड बनाएको छ, वामपन्थी दलहरूलाई सँगै लिएर त्यसको नेतृत्व गरेर चुनावमा जाने या चुनावमा एक्लै जाने र जित्ने उसको जुन दाबी छ त्यो कायम रहन सक्ला या नरहन सक्ला, त्यो बाहेक नेपाली राजनीतिका अरू केही आयामहरूको विषयमा पनि म महासचिव शङ्कर पोखरेलसँग कुराकानी गर्नेछु। स्वागत छ तपाईँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छु। तपाईँ महासचिव भएपछिको यो मेरो पहिलो अन्तर्वार्ता होइन? पार्टी कसरी चलिरहेछ? ठिकै छ, राम्रै छ, के बनाउँदै हुनुहुन्छ? महासचिव भइसकेपछि अहिले समग्र एमालेलाई चुनावको मुखमा, अब सङ्घीय चुनावको नजिक हुनुहुन्छ। नेकपा एमाले सङ्गठन आफैमा चाहिँ के कस्तो तयारी, के कस्तो गृह कार्य, के कस्तो कार्ययोजना बनाएर पार्टीलाई मजबुत बनाउन अगाडि बढिराख्नु भएको छ? पहिलो कुरा त नेकपा कालमा हाम्रो जुन प्रकारको विशेषता थियो, सङ्गठनात्मक एउटा सामर्थ्यको विशेषता, त्यो अलिकति कमजोर भएको थियो। 3 वर्ष हाम्रा लागि एक प्रकारले सङ्गठनात्मक जीवनको शून्यताको समय भनेका छौँ हामीले। त्यो हाम्रा लागि सुखद रहेन। जे उद्देश्यका लागि हामीले नेकपा बनायौँ, नेकपा त्यो उद्देश्यमा अगाडि बढ्न सकेन। हाम्रो परम्परागत सङ्गठनात्मक विशेषता पनि कमजोर भएर गयो। जब नेकपा एमाले पुनस्थापित भयो, हामी त्यो पुरानो आफ्नो सङ्गठनात्मक प्रणालीलाई पुनस्थापित गर्ने प्रक्रियाबाट अगाडि बढेका छौँ र हाम्रो जनाधारलाई सुदृढ गर्ने खालको प्रक्रियामा हामी प्रवेश गरेका छौँ। खास गरी नेकपाको विभाजन र पछिल्लो समय नेकपा एमालेको विभाजन पछाडि पार्टीलाई एक प्रकारले क्षति पुगेको जुन प्रकारको चाहिँ एउटा मनोविज्ञान सिर्जना गरिएको थियो, त्यसलाई चिरेर नेकपा एमाले पुरानै अवस्थामा छ र अब राष्ट्रिय राजनीति नेतृत्व गर्न सक्ने सामर्थ्य राख्छ भन्ने कुराको चाहिँ सन्देश दिने गरी अगाडि बढिरहेका छौँ। स्थानीय चुनावको समीक्षा तपाईँहरूले गरिराख्दाखेरि चाहिँ पार्टीभित्रैबाट अरू धेरै कुराहरूको समीक्षा गर्नुभयो, तर पार्टीभित्रैबाट पनि नेता कार्यकर्ताबाट अन्तर्घात भयो भन्ने पनि तपाईँहरूले निचोड एउटा निकाल्नुभयो। त्यो अन्तर्घात भएको अथवा गरेकाहरूलाई कारबाही के गर्नु भएको छ, कसरी अगाडि बढेको छ, त्यसको समीक्षा के गर्नुभयो, परिणाम के आयो? त्यसको त हाम्रो आफ्नो विधि छ, विधिलाई नै स्थापित गर्ने कुरा गरेका छौँ। खास गरी हाम्रो कार्यकर्ताको आकाङ्क्षाको व्यवस्थापन गर्न नसक्दाखेरि 3 प्रकारका समस्याहरू देखा पर्यो। एउटा असन्तुष्ट कार्यकर्ताहरूको खटाइमा समस्या रह्यो, जसका कारणले गर्दाखेरि पूर्ण शक्तिका साथ पार्टी परिचालन उनीहरू खटेनन्, कम राम्रोसँग सक्रिय भएनन्, जति खट्नु पर्थ्यो खटेनन्। एउटा असन्तुष्टिको प्रभाव त्यो रूपमा पर्यो। अर्को, उनीहरूमा चाहिँ एक खालको एनार्किजम देखा पर्यो। एक हिसाबले चाहिँ पार्टीको उम्मेदवार को चाहिँ जितप्रति हौसला प्रदान गर्नुपर्ने ठाउँमा चाहिँ अब कमजोरले पायो भन्ने प्रकारको एक प्रकारको टीका टिप्पणी गर्ने कुराले जनमतलाई प्रभावित गर्ने खालको प्रवृत्ति पनि देखा पर्यो। र तेस्रो कुरा चाहिँ असहयोगको प्रवृत्ति भन्दाखेरि 3 क्याटेगोरीमा चाहिँ आकाङ्क्षीहरूको असन्तुष्टि चाहिँ 3 नेचरको रह्यो। त्यसलाई पार्टीले नेतृत्वले कसरी सम्बोधन गर्छ? जस्तो कि हामी के भन्छौँ भन्दाखेरि, पहिलो कुरा त मान्छेमा असन्तुष्ट हुनु, निष्क्रिय बस्नुको पक्ष भनेको उसमा चाहिँ आन्दोलनप्रतिको निष्ठामा कमी आएछ भन्ने बुझ्नुपर्छ। किन आफूले पाउँदा खट्ने नत्र नखट्ने भनेको चाहिँ आन्दोलनप्रतिको निष्ठाको समस्या हो। अर्को चाहिँ उम्मेदवारका बारेमा टीका टिप्पणी गर्दै हिँड्नु भनेको एक प्रकारको एनार्किजमको परिणाम हो। अर्को पक्ष चाहिँ आफूले पाए हुने नत्र चाहिँ देखाइदिने भन्ने खालको मानसिकता भने अवसरवादको परिणाम हो। त्यस अर्थमा हामीले चाहिँ अहिले कसरी विश्लेषण गरेका छौँ भन्दाखेरि, पहिलो कुरा त अवसरवाद वैचारिक राजनीतिक कामको अभावमा सिर्जना हुने गर्छ। अवसरवादको आधार भनेको चाहिँ वैचारिक राजनीतिक काम पार्टीमा कम भयो भने त्यसले अवसरवादलाई मौलाउने अवस्था सिर्जना हुन्छ। त्यस अर्थमा विचारधारात्मक कामका माध्यमबाट त्यसलाई हामी नियन्त्रण गर्ने कोसिस गर्दैछौँ। सङ्गठनात्मक अराजकता चाहिँ सङ्गठन प्रणालीलाई व्यवस्थित गर्न नसक्दा पैदा हुने गर्छ।
त्यस अर्थमा हामी यो बिचको अवधिमा चाहिँ सङ्गठन प्रणालीलाई व्यवस्थित गर्ने खालको कुरा गरिरहेको भनेको अहिलेसम्म विश्लेषण मात्रै गरिराख्नु भएको होइन होइन त्यो समीक्षा मात्रै गरिराख्नु होइन होइन हामी सम्बोधन चाहिँ के गर्नु अब जस्तो मानौँ न नेकपा एमाले चाहिँ अन्तर्घात भयो पार्टीभित्रबाट अघि 3वटा तपाईँले उसको कुरा गर्नु पहिलो प्रकृति के गरेछ त पार्टी नेतृत्वले होइन त्यो पहिलो प्रकृतिलाई हामी पहिचान गर्ने आत्मालोचना गराउने कारबाही गर्ने खालको काम चाहिँ स्थानीय कमिटीले सुरु गरिसकेका छन् होइन जुन कुरा चाहिँ जसलाई तपाईँ चाहिँ अन्तर्घातका रूपमा वा एक प्रकारले भन्ने भने राजनीतिक आस्था विश्वासमै चित हुने हिसाबले चाहिँ अरूको पक्षमा जो खटे वा चाहिँ बागी उम्मेदवारी दिए उनीहरूका सन्दर्भमा कारबाहीको प्रक्रिया अगाडि बढिसकेको छ। दोस्रो पक्ष मैले भने सङ्गठनात्मक अराजकतालाई हामीले सङ्गठनात्मक कामका माध्यमबाट सुधार गर्ने र एउटा अनुशासित पार्टी निर्माण गर्ने प्रक्रियामा चाहिँ सङ्गठन विभागको नेतृत्वमा हामीले प्रदेशीय स्तरमा कार्यशालाहरू आयोजना गर्दैछौँ र त्यो कार्यशालाका माध्यमबाट अन्तर्विरोधहरूलाई व्यवस्थापन गर्ने र चाहिँ पार्टीलाई अनुशासित पार्टीका रूपमा स्थापित गर्ने प्रक्रिया सुरु भएको छ। र तेस्रो कुरा चाहिँ जुन अवसरवादको समस्या छ त्यो अवसरवादको समस्या त वैचारिक राजनीतिक शिक्षा दीक्षाद्वारा मात्रै हल हुन सक्छ। एउटा व्यक्तिलाई क्रान्तिकारी बनाउने खालको कुरा चाहिँ सामान्य कुराले मात्रै हुँदैन, त्यसका लागि त वैचारिक शिक्षा दीक्षाद्वारा मात्रै हुनसक्छ। त्यस अर्थमा पार्टी स्कुलको नेतृत्वमा व्यवस्थित प्रशिक्षणको योजना बनाएर अगाडि बढ्दैछौँ। अब यो स्थानीय तहको चुनावको समीक्षा तपाईँहरूले पटक पटक विभिन्न फोरमहरूमा गरिसक्नु भएको छ, त्यता नजाउँ। तर अब मुख्य प्रश्न भनेको चाहिँ आज महासचिवज्यूलाई के हो भनेदेखि अब सम्भवतः मङ्सिरमा चुनाव होला भन्ने अहिले अपेक्षा राखौँ, त्यसैलाई आधार मानेर आज हामी कुरा गरौँ कि मङ्सिरमा सम्भवतः हुने चुनावको सन्दर्भमा चाहिँ नेकपा एमालेको रणनीति के छ, कार्ययोजना के छ, तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ अब आगामी सङ्घीय र प्रदेश चुनावलाई लक्षित गर्दै? खास गरी यसपटकको चुनावमा के देखियो भन्दाखेरि नेपाली कङ्ग्रेसले बडा चलाखी भनौँ अथवा धुर्त्याइ गरे देखियो। गठबन्धनका नाममा उसले 3 प्रकारको स्ट्राटेजी अवलम्बन गरेर देखियो। एउटा जहाँ ऊ बलियो छ एक्लै चुनाव लड्ने, जहाँ नेकपा एमाले र कङ्ग्रेसका बिचको हाराहारीको प्रतिस्पर्धा छ त्यहाँ उसले कुनै एउटा सहयोगी खोज्ने, जहाँ नेकपा एमाले बलियो छ त्यहाँ उसले चाहिँ 5 दलीय गठबन्धन निर्माण गर्ने, यो प्रकारको स्ट्राटेजी उसले बनाएको देखियो। करिब 20% स्थानमा ऊ एक्लै चुनाव लडेर पाइयो। 40% ठाउँमा उसले 5 दलीय गठबन्धन होइन कुनै एउटा पक्षलाई साथमा लिएको पाइयो। 40% स्थानमा उसले 5 दलीय गठबन्धन बनाएर गएको देखियो। त्यसका प्रभाव र परिणामहरू के रहे भन्ने कुरालाई पनि हामीले आकलन गरेका छौँ। जहाँ एक्लै चुनाव भयो त्यहाँ नेकपा एमालेको जनमत 26%को हाराहारीमा छ। जहाँ आंशिक गठबन्धन गरियो त्यहाँ नेकपा एमालेको जनमत चाहिँ 31%को हाराहारीमा छ। जहाँ उनीहरूले पूर्ण गठबन्धन गरे, 5 दलीय गठबन्धन गरे, त्यहाँ नेकपा एमालेको जनमत 41% छ। त्यस हिसाबले हेर्नुहुन्छ भने हाम्रो उद्देश्य के हो त भन्दाखेरि 41% जनमत भनेको नेकपा एमालेको जितका लागि पर्याप्त जनमत हो। त्यसमा अलिकति हामीले आन्तरिक व्यवस्थापन गर्ने बित्तिकै हामी जितलाई सुनिश्चित गर्न सक्छौँ। अझ सिधा प्रश्न भनौँ न सर, जस्तो तपाईँहरू अहिले एक्लै चुनाव लड्ने मुडमा हुनुहुन्छ कि तपाईँहरू अब आवश्यक परेको अवस्थामा गठबन्धन गर्ने, राम्रा पार्टीहरू लिने भन्ने हुन्छ? यद्यपि बाहिर तपाईँहरूले अब हामी एक्लै पनि लड्न तयार हुनुपर्छ भनिसक्नु भएको छ, के हो? जस्तो कि हामी 40% स्थानमा त एक्लै चुनाव लडेर चुनाव जित्न सक्ने अवस्थामा छौँ। त्यसका लागि कसैसँग हामीले सहारा खोज्नुपर्ने आवश्यकता छैन। 40% स्थान चाहिँ हामीले कसैसँग तालमेल गर्दाखेरि चाहिँ चुनाव जित्ने ग्यारेन्टी हुन्छ, किनकि हाराहारीको प्रतिस्पर्धा कङ्ग्रेससँग रहेको छ। कङ्ग्रेसले तालमेल गर्यो भने उसको 40% भनेको चाहिँ तपाईँले एक्लै लड्दाको अवस्थामा 40% पक्षमा हामी सबल छौँ। सबल भनेको अरू सबै मिल्दा पनि तपाईँहरू सबल कि? निश्चित रूपमा, किनकि 5 दलीय गठबन्धनको कुरा गर्दैछौँ म। 5 दलीय गठबन्धनसँग हामी एक्लै मुकाबिला गर्न सक्छौँ 40% स्थानमा। के भन्नुहुन्छ तपाईँ? यो म त्यही कुरा मैले नबुझेको कि तपाईँ मलाई बुझाउनुहोस् त। किनकि म त अघि तपाईँलाई तथ्याङ्क सुनाउँदैछु नि त। तथ्याङ्कका आधारमा चाहिँ कुरा राख्दैछौँ भनेपछि नबुझ्ने कुरा त भएन नि त। जहाँ एक्लै चुनाव लड्यौँ त्यहाँ हामीले चाहिँ 26%को हाराहारीमा मत प्राप्त गरेका छौँ। जहाँ आंशिक गठबन्धन बनायो कङ्ग्रेसले त्यहाँ हाम्रो मत 31% छ। जहाँ उसले 5 दलीय गठबन्धन बनायो हाम्रो मत चाहिँ 41% पुगेको छ भन्दैछौँ। त्यो 41% भनेको चाहिँ एक्लै जित्नका लागि पर्याप्त जनमत हो। त्यसमा हामीले चाहिँ अब निर्वाचन आयोगले अस्ति के भन्यो भने सर्वाधिक मत त कङ्ग्रेसको देखियो, निर्वाचन आयोगले त्यो भन्यो औपचारिक रूपमै। होइन
त्यो पनि अब आयोगले भनेको कुरा नै मान्नु पर्यो नि सर। होइन। अब मेरो प्रश्न चाहिँ के हो भने होइन, म तपाईँलाई भन्छु सत्य के हो भन्ने कुरा पनि हेर्नु न। के हुन्छ भन्दाखेरि अध्यक्षका हिसाबले एमाले पहिलो, उपाध्यक्षका हिसाबले एमाले पहिलो, त्यसपछि 7वटै पदमा एमाले पहिलो, यो निर्वाचन आयोगको तथ्याङ्क हो। र एउटा पोजिसनमा मात्रै एमाले दोस्रो देखियो, त्यो भनेको वडाध्यक्षको हिसाबले एमाले दोस्रो देखियो भने हो। अब अध्यक्षलाई मेयरलाई आधार बनाउँदाखेरि सिटको हिसाबले कांग्रेस पहिलो, तपाईहरुको त अन्तरै झन्नै 100 को अन्तर छ। होइन, स्थानीय तहको चुनाव त्यो त समीक्षा आज मेरो गर्ने इच्छा त थिएन। म फेरि त्यसमा क्लियर गरिहाल्छु। सिट कांग्रेसले पाएको गठबन्धनको सिट हो, हामीले पाएको सिट आफ्नो सामर्थ्यको सिट। तपाईहरुको नै थिए, सानातिना पार्टीहरू थिए, सानातिना पार्टी हामीले अवस्था हेरेर सानातिना पार्टी थिए। अब त्यसलाई गठबन्धन भने पनि भनौं, नभने पनि नभनौं, त्यतातिर धेरै नजाउँ सर। सुन्नु न, म तपाईलाई भन्छु कुनै ठाउँमा गठबन्धन भएको थियो र एकात अपवाद बाहेक। होइन, झापामा भएको थियो, चितवनमा अलिअलि भएको थियो, तपाईको चाहिँ कतिपय वडाहरूमा भएको थियो, कतिपय पालिकाहरूमा भएको थियो, एकाध ठाउँमा जस्तो कि चितवनमा, वीरगञ्ज जस्ता केही ठाउँहरूमा भयो, नत्र हामी आम रूपमा एक्लै चुनाव लड्यौँ। तपाईहरु गठबन्धन बनाउने मुडमा हुनुहुन्छ कि हुनुहुन्न? हामी नेकपा एमालेलाई बलियो बनाउने योजनाका साथ अगाडि बढिरहेका छौँ। एक्लै चुनाव जाने हो? 40% ठाउँमा त हामी एक्लै चुनाव लड्ने सामर्थ्य निर्माण गरिसक्यौँ त। त्यो अहंकार, त्यो दम्भ अझै पनि तपाईहरुको घटेको छैन? त्यो त तथ्यले हामी एक्लै जित्छौँ भन्ने कुरा, त्यो तथ्यले त्यही बताउँछ। के गर्नुहुन्छ तपाई? तथ्य भन्नुहुन्छ, म तपाईलाई निवेदन गरौँ, तपाईहरुले भएको प्रधानमन्त्री गुमाउनु भयो। पर्खिनुस् है सर, भएको प्रधानमन्त्री गुमाउनु, अत्यधिक 2/3 बहुमत करिब सहितको तपाईले नेकपा भन्ने त्यत्रो शक्तिशाली पार्टी चाहिँ नि टुक्रा टुक्रा भयो। तपाईका सबै प्रदेशमा तपाई आफै मुख्यमन्त्री हुनुहुन्थ्यो, तपाईहरु बिदा हुनु पर्यो। राष्ट्रिय सभामा तपाईहरुले यत्रो पराजय चाहिँ सीट संख्या चाहिँ तपाईको त्यसरी खुम्चिने अवस्था आयो। स्थानीय तहको चुनावमा तपाईहरु चाहिँ पहिलो पार्टी हुनुहुन्थ्यो 74 मा, तपाई अहिले आएर चाहिँ दोस्रो पार्टी बन्नु पर्यो। गठबन्धन एकातिर छ, तपाईहरु अर्कोतिर हुनुहुन्छ। सँगैका साथीहरु चाहिँ नि अवस्था यस्तो छ भने नेकपा एमाले यति धेरै ठक्कर खाँदाखेरि पनि अझै पनि तपाईहरुको दम्ब गएको छैन? अब यसलाई दम्ब नभन्नु, सत्य भन्नुहोस्। सत्य त यही हो, मैले जे भने मेरो कुरा सत्य होइन भन्नुहोस् त ल। अर्को सत्य पनि हेर्नु नि त। माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतमहरूले पार्टी छोड्दाखेरि पनि पार्टीको भोट बढ्यो। विगतमा हामीले 74 सालमा जति बेला तपाईले पहिलो पार्टी बनेको कुरा गर्दै हुनुहुन्छ, त्यति बेला हामीले 33% भोट प्राप्त गरेका थियौँ। अहिले 34% पुर्यायौँ। भन्नुको अर्थ 1% भोट चाहिँ माधव नेपाल, झलनाथ खनालहरूले पार्टी छोड्दाखेरि पनि हामीले वृद्धि गरेका छौँ, जबकि उहाँहरूले 4% भोट प्राप्त गर्नुभयो। त्यो हिसाबले हेर्नुहुन्छ भने त्यो 4% भोट एमालेको मान्नुहुन्छ भने हामीले उहाँहरूको अभावमा 5% भोट वृद्धि गऱ्यौँ यो अवधिमा, 5 वर्षको अवधिमा। यो सामान्य कुरा हो र? त्यस अर्थमा त्यो कोणबाट हेर्नुपर्छ भन्ने मलाई तपाईँ त्यो कोणबाट हेर्नुहुन्छ। तर भित्रभित्रै मैले एउटा नम्र आरोप यहाँलाई लगाएँ भने यहाँहरूलाई डर छ एक्लै भइयो र यो गठबन्धन कांग्रेसतिर नै कायम रह्यो भनेदेखि नेकपा एमालेले, किनभने स्थानीय तहको चुनावमा जति बरु गठबन्धनले काम गर्दैन, संसदको चुनावमा गठबन्धनले काम गर्छ। त्यसो होइन, तपाईहरुलाई डर छ? स्थानीय चुनावमा स्थानीय मुद्दा प्रधान हुन्थे, राष्ट्रिय चुनावमा राष्ट्रिय मुद्दा प्रधान हुन्छन्, जो सत्ताको विपक्षमा छ र हाम्रो पक्षमा छ। त्यस अर्थमा तपाईलाई त्यो लाग्छ? त्यो सत्य हो। जस्तो कि म तपाईलाई एउटा ट्रेन, सत्य तपाईको आँखाबाट हो, तर प्रचण्डको आँखाबाट त होइन, देउराको आँखाबाट त होइन। म तपाईलाई बताउँछु, यसपटकको चुनावमा एउटा ट्रेन देखा पर्यो जसलाई हामी सबैले स्वीकार्नुपर्छ। त्यो भने के हो त भन्दाखेरि, जहाँ जसको नेतृत्व छ त्यसको विपक्षमा जनमत प्रकट भयो, अथवा जितेका ठाउँ जित्न गाह्रो भयो, हारेका ठाउँ जित्न सजिलो भयो। कस्तो प्रकारको मनोविज्ञान बन्यो भन्दाखेरि काम नभएका कारणले होइन। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। सङ्घीय मामिला मन्त्रालयले टप 10 स्थानीय तह भनेर चाहिँ विभिन्न विधामा चाहिँ उत्कृष्ट स्थानीय तहहरूको चाहिँ छनौट गर्यो, पुरस्कृत गर्यो। त्यसमध्ये नेकपा एमालेका 5वटा उत्कृष्ट ठानिएका स्थानीय तह हामीले यो चुनावमा सबै गुमायौँ। बुझ्नुभयो नि? एउटा त मध्यपुर थिमी नै गुमाउनु भयो तपाईहरुले। उत्कृष्ट जसलाई मानेको थियो हामीले गुमायौँ। सङ्घीय मामिलाले पुरस्कृत गर्यो, हामीले गुमायौँ। त्यस अर्थमा चाहिँ जनताले जजमेन्ट गर्दा के देखियो भन्दाखेरि एउटा मनोविज्ञान के खडा गरियो, स्थानीय तहमा साधन स्रोत सबै गएको छ, स्थानीय जनप्रतिनिधिहरूले त्यसलाई चाहिँ लुटे खाए भन्ने प्रकारको मनोविज्ञान खडा भयो। राम्रो नराम्रो छुट्याउने खालको कुरा चुनावका बेला भएन। यो एउटा तथ्य हो। अर्कोतर्फ चाहिँ अब सत्ता विरोधी जनमत जुन प्रकट भयो, यो फेरि यथार्थ हो। सत्तामा अहिले को छ भन्दाखेरि 5 दलीय गठबन्धन छ र त्यो सत्ता असफल छ। त्यो असफल सत्तासँग हामी चुनावमा भिड्दैछौँ भन्नुको अर्थ स्वाभाविक रूपमा हाम्रो पक्षमा जनमत आउँछ भन्ने कुराको आधार त त्यही हो।
अझ म अब समीक्षाबाट यतै आएँ सर, जस्तो मैले अघिल्लो हप्ता यही कार्यक्रम हटसिटमा पूर्व प्रधानमन्त्री माधव नेपालसँग कुराकानी गरेँ। गठबन्धन तपाईँहरू यो कायम राख्नुहुन्छ कि के हुन्छ भन्दा काङ्ग्रेसले हामीलाई झस्काएको छ, अलिकति अपहेलना गरेको जस्तो हामीले फिल गरेका छौँ भन्नुभयो। त्यसपछि एमालेसँग तपाईँहरू अब गठबन्धन गर्ने मुडमा हुनुहुन्छ त भनेर अहिले मुडको कुरा गरिरहेको थिएँ मैले तपाईँलाई भन्दाखेरि उहाँले स्पष्ट जवाफ त दिनु भएन। तर कतै न कतै माधव नेपाल, झलनाथ खनालहरूसँग कुरा गर्दाखेरि उहाँहरूको चाहिँ कस्तो आशय देखिन्छ भने केपी ओलीले अथवा शङ्कर पोखरेलले, नेकपा एमाले चाहिँ अलिकति कतै चाहिँ बाटो अलिकति क्लियर गरिदियो भनेदेखि कुरा गर्न सजिलो हुन्छ कि भनेको जस्तो आशय देखियो। त्यो त्यतातिरको सोचमा तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न? अहिले हामी हाम्रो पार्टीलाई बलियो बनाउने अभियानमा छौँ। जसै त्यो अघि दोहोऱ्याएर भन्नुभयो सरले। सुन्नु न, म भन्दैछु के हुन्छ भन्दाखेरि जबसम्म अरू शेरबहादुर देउवाको नेतृत्वको सरकारमा रहनुहुन्छ त्यसको निरन्तरताको पक्षमा उहाँहरूका नीतिहरू कायम रहन्छन्। उहाँहरूलाई हामीले कनाइरहनु पर्ने कुराको आवश्यकता छैन छ र। तर चुनावसम्म त यो सरकार जाने भयो नि त, विकल्प त छैन। फरक परेन, किन उहाँहरूले त्यही उद्देश्यका लागि बनाएको चिज हो भने हामीले त्यसमा चाहिँ आपत्ति गर्नु पर्दैन। होइन, भोलि नेगोसिएसन त्यसो भए यो हुनसक्छ कि तपाईँहरू सरकारबाट फर्किनुहोस्, वामपन्थी एकता गरौँ। त्यो त सरकारबाट फर्किसकेपछि संवादको ढोका खुल्छ। सरकारमा रहन्जेलसम्म त्यो सम्भावना भनेको प्रचण्डको पार्टी पनि माधव नेपालको पार्टी पनि उहाँहरू अहिले देउवाको सरकारमा जो हुनुहुन्छ उहाँहरू सरकारबाट फर्किनु भयो भने संवादको ढोका खुल्छ। नयाँ सिराबाट संवाद सुरु हुनसक्छ, किनकि त्यसको लागि तपाईँ तयार हुनुहुन्छ? होइन, म तपाईँलाई के भन्छु भन्दाखेरि हामीले हाम्रो पार्टीका तर्फबाट अबको बाटो के हो भन्ने प्रश्नमा छलफल गर्दाखेरि एउटा निष्कर्ष निकालेका छौँ। त्यो निष्कर्ष के हो त भन्दाखेरि हिजो अधिकारको प्रश्न थियो, सत्ताका विरुद्धको सङ्घर्ष थियो, हामीले वाम प्रजातान्त्रिक शक्तिको एकताको कुरा गऱ्यौँ, कङ्ग्रेससँग पनि एकताको कुरा गऱ्यौँ। अब मुलुकको समृद्धि र विकासको प्रश्न अगाडि आएका बेलामा दुईटा नीति मूल रूपमा चाहिँ विकास र समृद्धिका प्रश्नमा दुईटा बाटाहरू छन्। पुँजीवादले पनि त्यो बाटोलाई अवलम्बन गरे देखिन्छ। पुँजीवादको विकासको सन्दर्भको इतिहासलाई अध्ययन गर्नुभयो भने एउटा ब्रिटिस मोडलको पुँजीवाद जसले चाहिँ ठुला कर्पोरेट हाउसहरूलाई राज्यका तर्फबाट संरक्षण गर्ने नीति अवलम्बन गर्यो। त्यसैको माध्यमबाट उसले साम्राज्य विस्तार गर्यो, कहिले घाम नस्ताउने मुलुकका रूपमा आफूलाई उभ्यायो। अर्कोतर्फ स्क्यान्डिनेभियन मुलुकहरू जसले आर्थिक विकास र सामाजिक विकासलाई एकसाथ अगाडि बढाउने प्रयास गरे र उनीहरूको सामाजिक विकासको स्तर चाहिँ ब्रिटिस मोडेलभन्दा माथि रह्यो। र नेपालका सन्दर्भमा कस्तो मोडेल भन्ने कुराका प्रश्नमा नेपाली कङ्ग्रेस उदार पुँजीवादको बाटोबाट अगाडि बढ्न खोज्दैछ। उसको बाटो भनेको एक प्रकारले भन्ने हो भने ब्रिटिस मोडेलको पुँजीवादी बाटो। तपाईँले यो भनिराख्दाखेरि त हामी सबै नेकपा एमाले नेपाली कङ्ग्रेसमा अब हामी सबै नव उदारवादतिर नियोलिबरलिजमतिर मेरो प्रश्न चाहिँ सरलाई होइन, मेरो भनाइ पूर्ण हुन दिनुहोस्, त्यसले उत्तर दिन्छ। त्यो भने के हो त भन्दाखेरि अब नेकपा एमालेको बाटो के हो भन्दाखेरि चाहिँ त्यो ब्रिटिस मोडेलको एक प्रकार उदार पुँजीवादको बाटो होइन, जनताको बहुदलीय जनवादको बाटो हो, जसलाई हामी समाजवादको आधार तयार गर्ने कुरा गरेका छौँ। नेपालका परिप्रेक्ष्यमा हामीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षाका रूपमा त्यसलाई सूत्रबद्ध गरेका छौँ। अब नेपाली कङ्ग्रेस र हाम्रा बिचमा स्पष्ट रूपमा बाटोको प्रश्नमा भिन्नता छ। त्यस अर्थमा हामी कङ्ग्रेससँग चाहिँ रणनीतिक एकताका पक्षमा छैनौँ। त्यस अर्थमा बाटो क्लियर छ, भिन्न छ। त्यस अर्थमा हामी नेपालमा दुईटा बाटो, दुईटा शक्ति अब नेपालको राजनीतिको मुख्य प्रवृत्ति हो भन्ने अर्थमा चाहिँ छलफल गरिराखेका छौँ। तर नेपाली कङ्ग्रेसले आफ्नो नेतृत्वमा, आफ्नो नीतिमा राष्ट्रको नेतृत्व गर्ने सामर्थ्य गुमाइराखेको छ। ऊ चाहिँ एक प्रकारले नीतिविहीनतामा अगाडि बढ्न खोजिरहेको छ, गठबन्धनको राजनीतिमा अगाडि बढ्न खोजिरहेको छ। त्यसको विकल्पका रूपमा हामी नीतिको नेतृत्वसहितको चाहिँ बलियो राष्ट्रिय शक्तिका रूपमा एमालेलाई उभ्याउन खोज्दैछौँ। एमालेको नीतिमा सहमत हुनेसँग हामी सहकार्य गर्न सक्छौँ, तर नीति छोडेर होइन। त्यही त नीति त तपाईँले भनिराख्दाखेरि जस्तो अब एकीकृत समाजवादीले पनि अब जनताको बहुदलीय जनवाद, मदन भण्डारी, जीवराज आश्रितहरूको फोटो त टाँसेकै हुनुहुन्छ। जब उहाँहरू पनि भनि नै राख्नु भएको छ, त्यो कुरा त स्वयं माधव नेपालले मसँग पनि भन्नुभएको छ। अब खैर प्रचण्डहरूको आफ्नो कुराहरू होला, उहाँ तपाईँहरू नेकपा हुँदाखेरि 21औं शताब्दीको जनवाद के भन्ने तपाईँहरूले भन्नुभएको थियो। अब निकटताको प्रक्सिमिटीको हिसाबले हेर्दाखेरि त एमालेलाई पनि त माओवादीसँग अथवा चाहिँ एकीकृत समाजवादीहरूसँग नै अलायन्स बनाउँदा राम्रो हुन्छ होइन? निकटताको सबै कम्युनिस्ट पार्टी म भन्दैछु सैद्धान्तिक प्रश्नमा चाहिँ केन्द्रित भएको नेपालको राजनीति हुन्थ्यो भने कमरेड केपी ओलीको नेतृत्वका विरुद्धमा प्रचण्ड र माधव नेपालले विद्रोह नै गर्नुहुन्थेन।
त्यो इतिहासतिर नजाउँ न सर, म भन्दैछु अबको कुरामा। अहिले उहाँहरू चाहिँ शेरबहादुर देउवाको नेतृत्वमा हुनुहुन्छ। म बेला बखत उहाँहरूलाई आलोचना पनि गर्ने गर्छु। देउवाको नेतृत्वमा समाजवादको यात्रा, योभन्दा मजाको विषय के हुन्छ? होइन, समाजवादको यात्रा त संविधानमै हामीले समाजवाद उन्मुख व्यवस्था भनेका छौँ। उहाँहरूले एक तरिकाबाट भन्नुभयो, तपाईँहरूले कम्युनिजमको तरिकाबाट भन्नुभयो, संविधानमै लेखेका छौँ नि हामीले। त्यसैले उहाँहरू जानुभयो होला। खैर, नेपालका पार्टीहरू पोलिटिकल आइडियोलोजीमा कतिको टिकेका छन् भन्ने प्रश्न त, यो मूल प्रश्न त तपाईँसँग अर्को 1 घन्टा संवाद गर्न बडो मजा आउँछ। तपाईँ मजाले बहस गर्नुहुन्छ, कुनै दिन गरौँला हामी पोलिटिकल आइडियोलोजीमा कति टिकिरहेका छन् नेपालका राजनीतिक दल भन्ने। मेरो प्रश्न चाहिँ अहिले तपाईँहरू सबै नेकपा हुनुभयो, नेपाल कम्युनिस्ट पार्टी, कोही एमाले हुनुभयो, कोही माओवादी, कोही समाजवादी, अलायन्स बनाउन, गठबन्धन गर्नलाई प्राकृतिक कुरा त अझै सजिलो प्रक्सिमिटीको हिसाबले यतै हुन्छ नि, होइन र भनेर मैले। होइन, हामी गठबन्धन होइन, हामी ध्रुवीकरणको कुरा गरिरहेका छौँ। ध्रुवीकरण भने के हो भन्दाखेरि नेता जति देउवासँग जानुहोस्, कार्यकर्ताहरू एमालेसँग आउनुहोस्। लेफ्ट राइट दुईटा ध्रुव छ, क्लियर छ। नेताहरू चाहिँ विचलित भए, कार्यकर्ताहरू आउनुहोस् एमालेमा। अहिले हाम्रो नीति यही हो भनेको प्रचण्ड र माधव नेपाल रहित अरू बाहेक अरू आउनुहोस्, किनकि गल्ती प्रचण्ड माधव नेपालले गरे हो। देउवालाई नेता बनाउने तपाईँहरू कार्यकर्ताहरू होइन। अघि तपाईँले एउटा भन्दै हुनुहुन्थ्यो नि, सरकार यदि एकीकृत समाजवादीले अथवा माओवादीले छोड्यो भने देउवाको नेतृत्वमा अगाडि बढ्ने कुरा गलत भयो भन्ने ठान्नुभयो भने त फेरि यात्रा त हुन सक्छ नि, सक्दैन र सक्छ। वार्ता गर्न सकिन्छ, छलफल गर्न सकिन्छ। सरकार छोड्नुभयो भनेको शर्त त्यो तपाईँहरूको हो? शर्त पनि सरकार छोडेर आउनुहोस्, हामी देउवाको नेतृत्वमा चुनावी गठबन्धनको लागि होस् अथवा पार्टी एकताको लागि होस् अथवा तपाईँले अघि भनेको ध्रुवीकरणका लागि होस्, नेकपा एमाले तयार छ। ध्रुवीकरणका लागि त नेकपा एमालेको नीति नै हो। हामी के भन्दैछौँ, गल्ती गर्ने नेताहरूलाई अहिले हामी स्वागत गरिरहेका छैनौँ, कार्यकर्ताहरूलाई स्वागत गरिरहेका छौँ। आउनुहोस् नेकपा एमालेमा बलियो कम्युनिस्ट आन्दोलन निर्माण गरौँ। जहाँसम्म नेताहरूको कुरा छ, उहाँहरूले गल्ती गरे हुनाले उहाँहरूसँग सम्बन्ध विच्छेद भएको हो। उहाँहरू देउवाको नेतृत्वमा समाजवादको कुरा गर्न छोड्नुभयो, सरकार छोड्नुभयो भने त संवाद हुन सक्छ, त्यसमा त के अन्यथा भयो र? भित्रभित्रै तपाईँको तहमा त होइन, नेकपा एमालेका नि केही नेताहरू अथवा वैचारिक बहस त चल्छ नि, अनौपचारिक औपचारिक एउटा कुरा गठबन्धनको भइरहेछ अरे नि त। कम्युनिस्ट आन्दोलनका नाममा शेरबहादुर देउवाका नेतृत्वमा भएको समर्पण विचलन हो। यो काम गलत गर्नुभयो भनेर कसैले उहाँहरूलाई भन्यो भने त्यो चाहिँ अनुचित त हुँदैन नि त, हुन्छ र? तपाईँले पटक पटक यो भनिराख्दा उहाँहरू नि पटक पटक भनेको कुरा संसद विघटन गलत थियो, प्रतिगामी थियो, गैर संवैधानिक थियो भनेर त्यो रियलाइजेसन केपी ओलीलाई अथवा नेकपा एमालेलाई नभइन्जेलसम्म त कहाँ हुन्छ र भन्ने कुरा उहाँहरू नि गर्नुहुन्छ। उहाँहरूले भनेको कुरा एउटा मलाई सम्झना पनि छ, त्यो पनि म सुनाउँ। वैशाखमा प्रतिनिधि सभाको चुनाव गरौँ, स्थानीय चुनाव पछि सारौँ भनेर प्रचण्डले प्रस्ताव राख्दाखेरि अर्ली इलेक्सन त उहाँको दिमागमा रहेछ नि त। यदि कङ्ग्रेस एमाले माने भए त वैशाखमा चुनाव हुने थियो नि त। त्यो त प्रचण्डकै प्रस्ताव थिएन। हामी यति छिटै पुरानो कुरा नबिर्सौँ। दुईचोटि संसद विघटन गलत थियो भन्ने कुरा रियलाइजेसन केपी ओलीले गरेपछि एकताको माहौल हुन सक्छ भन्ने कुरा उहाँहरूबाट आएको छ कि त्यत्रो पटक गर्ने प्रस्ताव त प्रचण्ड स्वयं आफैले राख्या होइन र? वैशाखमा प्रतिनिधि सभाको चुनाव गरौँ भनेर कि हामी सबैले बिर्सिसक्यौँ र? होइन, तर उहाँ एकदमै छिटै ब्याक हुनुभयो नि। त्यो त अरूले नमानेपछि ब्याक हुनु होइन। अरूले नमाने हठै त चाहिँ केपी ओलीले जस्तो गर्नु भएन नि त। दुईचोटि नीतिगत रूपमा म तपाईँलाई के कुरा गर्छु, हठै त गर्नु भएन नि। एउटा विषय म तपाईँलाई नेपालको कस्तो लोकतन्त्र स्थापित गर्ने भन्ने प्रश्नमा एउटा प्रश्नको उत्तर नेपाली लोकतन्त्रका हिमायतीहरूले दिनुपर्छ। जनतामा जाँदाखेरि एउटा म्यान्डेट लिने, म्यान्डेट प्राप्त गरिसकेपछि त्यो म्यान्डेटका विरुद्धमा गएर चाहिँ राज्य सत्ता सञ्चालन गर्न मिल्छ? मिल्दैन। त्यो चाहिँ सबै पार्टी र नेतालाई भन्नुहोस् है, लागु हुन्छ। एउटालाई मात्रै नभन्नुहोस्। त्यही भएर म नीतिगत प्रश्नको कुरा गर्दैछु। हामीले चुनावमा कङ्ग्रेसका विरुद्धमा बलियो वामपन्थी शक्ति निर्माण गर्ने उद्देश्यका साथ एउटै चुनावी घोषणापत्रबाट चुनाव लड्यौँ, चुनाव जित्यौँ। त्यो म्यान्डेटलाई लगेर कङ्ग्रेसमा समर्पित गर्ने कुरा गलत हुन्छ भन्ने अर्थमा फेरि जनतामा जाने कुरा हामीले गऱ्यौँ। त्यो त लोकतान्त्रिक कुरा हो नि। त्यस अर्थमा जनमत खण्डित भएपछि संसदको चुनाव गर्न खोज्ने कुरा लोकतान्त्रिक कुरा हो। यसको विपक्षमा तर्क बहस गर्ने कुरा खैर हामीले लामो अब संसद विघटन ठिक बेठिक ओलीले गरेको ठिक प्रचण्डले यो 2 वर्षमा यति छलफल गरेका छौँ, त्यता त म गरिनँ। त्यता त म आज लगिन सरको यो बहसलाई मैले सोध्न चाहेको अनौपचारिक रूपमा तपाईँहरूको भित्रभित्रै चाहिँ छलफल भएको छ कि छैन?
यो विषयमा छलफल छैन। चुनावी गठबन्धनको म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि एसपिपीका सन्दर्भका बारेमा सत्ता जसरी अगाडि बढ्न खोज्यो त्यो चिजलाई रोक्नका लागि हामीले छलफल गरेकै हो। त्यो दुईटा पाटोमा त म आउनु छ हजुर। त्यो माधव नेपालसँग पनि गरे हो, प्रचण्डजीहरूसँग पनि हामीले छलफल गरेर त्यसलाई रोक्नका लागि प्रयास गरेकै हो र सत्ता पक्षसँग पनि हामीले आन्तरिक छलफल गरेकै हो, नगरे होइन। एसपिपीलाई रोक्ने सन्दर्भमा चाहिँ गरे हो। जहाँसम्म समीकरणका सन्दर्भका बारेमा हामीले चाहिँ उहाँहरूसँग कुनै छलफल वार्ता गरेका छैनौँ। अहिले बाहिर के आएको छ भने माओवादीका कतिपय नेताहरूले एमालेलाई पनि माओवादी चाहिएको छ, माओवादी आयो भने चाहिँ बनाउनुपर्छ भन्ने कुरा, काङ्ग्रेसलाई पनि माओवादी नै चाहिएको छ। त्यसैले कतै न कतै एमालेलाई चाहिएको छैन। एमाले चाहिँ एमालेलाई त झन् चाहियो नि। छैन। एमालेलाई किन चाहिएको छैन भन्दाखेरि अहिले नै हामीले चाहिँ विभाजनका बावजुद आफ्नो जनमतलाई सुरक्षित राखेर वृद्धि गर्न सफल भयौँ। आउने चुनावमा यसलाई अझ वृद्धि गर्छौँ र चुनाव जित्छौँ। गाह्रो छ किनकि तपाईँहरूलाई गाह्रो छ सर, किनभनेदेखि अहिलेको व्यावहारिक पाटो एकचोटि होइन, तपाईँको आन्तरिक तयारी होला, तर अहिलेकै अवस्थामा हेर्दाखेरि 165वटा निर्वाचन क्षेत्रमा प्रत्यक्ष निर्वाचन भइराख्दाखेरि, मैले सङ्घीय चुनावको कुरा गरिराख्दाखेरि यदि माओवादी, समाजवादी अथवा बाबुराम भट्टराईहरू अथवा अरू चाहिँ नि जनमोर्चाहरू र कङ्ग्रेस एक ठाउँमा आए भने तपाईँहरूको पनि भित्री आकलन छ कि हामीलाई कठिन छ। त्यस्तो होइन, सिटमै धेरै सिटमा म तपाईँलाई के कुरा भन्छु भन्दाखेरि 40% त हाम्रो सुरक्षित छ। हेर्नु, जहाँ हामीले 41% जनमत प्राप्त गरेका छौँ। फेरि दुईचोटि यो कुरा दोहोऱ्याउनु भयो होइन, त्यही म भन्दैछु। किन भन्दाखेरि हामीले चाहिँ के आकलन गरेका छौँ भन्दाखेरि यसपटकको चुनावमा हामीले चाहिँ त्यो तटस्थ मतदाता हुन्छ नि, त्यसलाई आफ्नो पक्षमा रूप पार्न सकेनौँ। के कारणले भन्दाखेरि मान्छेहरूका मनमा चाहिँ एमाले विभाजित भएको छ, कमजोर भएको छ भन्ने अर्थमा चाहिँ तटस्थ मतदातालाई हामीले आकर्षित गर्न सकेनौँ। दोस्रो कुरा चाहिँ हामीले के कारणले पनि गर्न सकेनौँ भने 5 दल मिलेका छन्, एमाले मुकाबिला गर्न सक्दैन भन्ने परेर पनि हामीले सकेनौँ। तर यसपटक हामीले के देखायौँ त भन्दाखेरि 40% स्थानमा त हामीले त मुकाबिला गरेर देखायौँ त। जसै म तपाईँलाई भनौँ, एक्लै चुनाव लड्दाखेरि हामीले जितेको कति भन्दाखेरि 294, 5 दलीय गठबन्धनसँग चुनाव लडेर जितेको कति भन्दाखेरि 206 भन्दाखेरि हामीले गुमाएको कति हो र? 88 स्थान मात्रै हो। सत्य यही होइन र? तर म तपाईँलाई के भन्छु भन्दाखेरि स्थानीय चुनाव जस्तो सङ्घीय चुनाव हुँदैन के महासचिवज्यू? तपाईँलाई राम्रो म त अझ के भन्छु भने स्थानीय चुनाव जस्तो सङ्घीय चुनाव हुँदैन, तपाईँको भनाइ म सहमत छु। तर सङ्घीय चुनावमा के हुन्छ भने सत्ता असफल छ, त्यसका विरुद्धको प्रतिपक्ष हामी हौँ। तपाईँको गठबन्धनको उहाँहरूलाई भोट हाल्न जति गाह्रो भयो नि, काङ्ग्रेसको अध्यक्ष, उपाध्यक्ष, माओवादीको फलानुको वडाध्यक्ष भनेर तपाईँको हँसिया हतौडादेखि रुख हुँदै यसरी हाल्न जति गाह्रो भयो नि, सङ्घीय चुनावमा त्यो हुनेवाला छैन। जति मत बदर जसरी भयो नि त्यो हुनेवाला छैन। तपाईँले त्यो तर्क गर्नुभयो, म अर्को तर्क गर्छु। स्थानीय चुनावमा जसरी सिट बाँडफाँड गर्न सजिलो भयो नि, सङ्घीय चुनावमा हुनेवाला छैन। किनकि एउटा जिल्लामा बाँड्ने चिज 3वटा मात्रै हुन्छ, उहाँहरूका दलहरू नै 5वटा छन्। एउटा जिल्लाका 3वटा सिटलाई सहज बनाउनु होला त उहाँहरूले बनाउनु छ, त्यो त उहाँहरूले बनाउने कुरा भयो। तर यो 5वटा दलसँग एमाले एक्लै भिड्दाखेरिको अवस्थामा सिंहदरबारमा बाजा बजाएर प्रधानमन्त्री हुने एमालेको सपना उही सपनामा मात्रै रहन्छ कि महासचिवज्यू भनेर प्रश्न सोधेको के होइन। मैले त्यही भन्दैछु नि त, तपाईँले त्यो आशंका गर्दै हुन्छ। म के ठान्दैछु भन्दाखेरि जनताका एजेन्डा बोकेको पार्टीका लागि चाहिँ स्वाभाविक रूपमा चाहिँ 5-7% मत वृद्धि गर्ने कुरा कुनै अनौठा कुरा होइन। त्यस अर्थमा अहिले सत्ता जसरी असफल भएको छ, म एउटा सन्दर्भ तपाईँलाई सुनाउँछु। यो 1 वर्षको अवधिमा सत्ताले जे कुरा गुमाएको छ नि, पहिलो कुरा त शोधनान्तर बचतको स्थितिमा हामीले अर्थतन्त्र छोडेका थियौँ, आज 2.25 खरब घाटामा छ। मुद्रास्फीति दरलाई हामीले 4% भन्दा तल राखेका थियौँ, आज चाहिँ 12-13% पुगिसक्यो। एक प्रकारले विदेशी मुद्राको सञ्चित हामीले 11 महिनाको वस्तु सेवा आयात गर्ने अवस्थामा छोडेका थियौँ, आज 6 महिनामा झरिसक्यो। पुँजीगत खर्चको कुराकानी गर्नुहुन्छ भने कोभिड-19 को लकडाउनको समयमा भन्दा पनि कम पुँजीगत खर्च गर्ने हालतमा पुगेको छ सरकार। विकास निर्माणका कामहरू ठप्प छन्, महँगाई चुलिएको छ। भ्रष्टाचारको कुराकानी गर्नुहुन्छ भने एक प्रकारले राजस्वका दरहरू हेरफेर गर्नका लागि व्यापारीका एजेन्ट र चाहिँ विदेशी नागरिक उपस्थित भएको कुरा बाहिर आएको छ। यो सबै चिजबाट बदनाम भएको सत्ता गठबन्धनका नाममा चुनाव जित्छ भनेर ठान्ने जनतालाई यति मूर्ख बनाउने खालको कुरा हुनसक्छ र? अनि जनता त मूर्ख पक्कै पनि बन्ने छैनन्। तर तपाईँहरूलाई आश त्यसो भए यो सरकारले यी नराम्रा काम गरिरहेछ,
त्यसकारण भोट यता जाँदैन, त्यसकारण हामी कहाँ आउँछ र बाहेक त हामीसँग चाहिँ तपाईँहरूकै आफ्नै स्ट्रेन्थ त देखिएन नि त फेरि। देखियो, किन भन्दाखेरि हाम्रो स्ट्रेन्थ भनेको चाहिँ जुन सङ्गठनात्मक सामर्थ्य हो त्यो 34% त यथावत छ। अब यसमा हामी मुलुकका कयौँ महत्त्वपूर्ण मुद्दाहरूमा नेकपा एमाले पनि स्ट्यान्ड लिन सकेन भनेर मैले भने भने जस्तो एमसिसीको सन्दर्भमा तपाईँहरूले नेकपा एमालेको यो एमसिसी पारित हुनुपर्छ अथवा हुनु हुँदैन भन्ने कुराहरुमा तपाईं अन्तिम दिनसम्म निर्णय गर्नु भयो। एमसिसीका बारेमा हाम्रो धारणा क्लियर थियो। एमसिसीलाई परियोजनाका रूपमा स्वीकार गर्न सकिन्छ, इन्डो पेसिफिकको अङ्ग बनाउने कुरा चाहिँ अस्वीकार्य छ भनेकै छौँ त। भोटिङको तपाईँको अन्तिम दिनसम्म तपाईँहरू खुल्नु त्यो त हामी संसदमा हामी चाहिँ उपस्थित हुने वातावरण थिएन। त्यो पारित भएपछि हामीले हाम्रो सार्वजनिक वक्तव्य मार्फत आफ्नो दृष्टिकोण सार्वजनिक गर्यौँ। तपाईले गर्नु र नगर्नुले अर्थै राखेन नि। अर्थ राखेन भयो, एमालेले त्यहाँ आफ्नो स्ट्यान्ड कायम राख्न सकेन, अलिअलि भिडाउ बोल्नुभयो। म तपाईँलाई के भन्छु भन्दाखेरि त्यसलाई इन्डो पेसिफिकको अङ्ग बनाउने कुराप्रति हाम्रो असहमति छ भन्ने कुरा त निरन्तर भनिराखेका छौँ र पारित भएपछि पनि त्यो कुरामा हाम्रो खबरदारी रहन्छ भने। त्यत्रा विषयमा संसद अवरुद्ध राख्नुभयो, राष्ट्रपति आएर नीति तथा कार्यक्रम पढ्नुपर्ने भएपछि पछि तपाईँहरूलाई के रियलाइज भयो? संसद सरक्क खुलाउनु भयो। म तपाईँलाई के कुरा, यो राजनीतिको कुन चाहिँ फन्डा हो थाहा छैन, के कारण हो थाहा छैन। मेरो जवाब पनि सुन्नु न। त्यो के कारणले भयो भन्दाखेरि चाहिँ एकीकृत समाजवादी अनुचित तरिकाबाट निर्माण गरिएको पार्टी थियो र त्यसलाई जुन हिसाबले वैधानिकता प्रदान गरियो त्यसप्रति हाम्रो असहमति थियो र जब जनताका बिचमा गएर उसले म्यान्डेट प्राप्त गर्यो, 4% मत प्राप्त गर्यो, 4% को मत भएको हैसियतको पार्टीका रूपमा उसलाई रिकग्नाइज गऱ्यौँ र त्यो विवाद जनमतद्वारा निरूपण गऱ्यौँ। त्यस अर्थमा हामीले संसद खोल्यौँ। अब अहिले एसपीपीको सन्दर्भमा अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू नेपालको भ्रमणमा उहाँ हुनुहुन्छ। अब एसपीपी अस्वीकार गर्ने भनेर क्याबिनेटले निर्णय गर्यो, तपाईँहरूले पनि त्यही खालको चाहिँ वार्ता पनि गर्नुभएछ, अस्वीकार गरौँ भनेर। परराष्ट्र मन्त्रालयले पत्र पठाएको छैन, अहिले पनि सुझबुझ गर्दैछौँ, हामी बुझ्दैछौँ भनेर कुरा गरिरहेको छ। यो सन्दर्भमा नेकपा एमालेको आधिकारिक धारणा के हो? त्यो एसपीपी वास्तवमा भन्यो नेपाललाई शक्ति केन्द्रको क्रीडास्थल बनाउने षड्यन्त्र हो। त्यो कुरालाई चाहिँ जसले गरेको त्यो अपराध हो, त्यो कुरालाई तत्काल स्थगित गर्नुपर्छ र चाहिँ नेकपा एमालेको मान्यता के हो भने नेपाल सरकार त्यो झमेलामा पर्नु हुँदैन, आफ्नो स्वतन्त्र असंलग्न परराष्ट्र नीतिमा कायम रहनुपर्छ। यो एसपीपी नभनिकन अरू कुनै नाममा कतै न कतै फेरि अमेरिकासँग चाहिँ एक खालको एग्रिमेन्ट हुँदैछ भन्ने कुराहरू पनि चिया पसलहरूमा चाहिँ आएको छ। एमाले कतिको सूक्ष्म रूपमा यो होइन, म तपाईँलाई के कुरा भन्छु भन्दाखेरि नेपाललाई एक प्रकारले सामरिक द्वन्द्वको स्थल बनाउने कुनै पनि सम्झौताहरू सहमतिहरू राष्ट्रको हितमा हुँदैन। यद्यपि नेपालको विकास प्रयासमा साझेदारका रूपमा अमेरिकी सहायता प्राप्त गर्ने कुरा वा युरोपेली सहायता प्राप्त गर्ने कुरा वा छिमेकी राष्ट्रहरू चाहिँ भारत र चीनको सहायता प्राप्त गर्ने कुरा यो जरुरी छ। फेरि हामी के भन्दैनौँ त भन्दाखेरि कुनै पनि मुलुकसँग चाहिँ कुनै पनि विषयमा चाहिँ सहमति गर्नै हुँदैन भन्ने खालको नेकपा एमालेको नीति होइन। तर नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चाहिँ रणनीतिक क्रीडास्थल बनाउने उद्देश्यका साथ जसरी इन्डो पेसिफिकको कुरा आएको छ, जसरी एसपीपीको कुरा आएको छ, त्योसँग कुनै न कुनै प्रकारको तारतम्यता राख्ने प्रकारको चाहिँ सम्झौताका विपक्षमा हामी छौँ। अब नागरिकताको सन्दर्भमा पनि अघि सत्तारूढ दलले अथवा सरकारले जे काम गर्न सकेन भनेर तपाईँले फेरिस्त सुनाइराख्दाखेरि एउटा कुरा के हो भने त्यो आलोचना नागरिक स्तरमा पनि सरकारप्रति भइ नै रहेको छ। त्यसको सरकारले आफ्नो हिसाबले जवाब दिएको छ। प्रतिपक्षीको रूपमा तपाईँले आवाज उठाउनुभयो, त्यो एउटा पाटो रह्यो। नागरिकता विधेयक प्रतिनिधि सभाबाट पास भएर राष्ट्रिय सभामा गएर अब अहिले त्यहाँ छलफल अगाडि बढिराख्ला, सम्भवतः नागरिकता विधेयक ऐन बन्ला। एमालेको स्ट्यान्ड के हो? अफिसियल कुरा मलाई बताइदिनुहोस् न। नागरिकता विधेयकमा 3वटा पक्षहरू छन्। पहिलो, अङ्गीकृतका सन्तानहरूलाई संविधानले नै वंशजको आधारमा नागरिकता दिने भनेर प्रबन्ध गरेको छ। त्यो चिज जरुरी छ। त्यो ठिक छ। त्यो चिजलाई हामीले अध्यादेशका माध्यमबाट नै लागू गर्न खोज्यौँ, किनकि नेपाली नागरिकको सन्तानहरू चाहिँ शिक्षा दीक्षाको अवसरबाट, रोजगारीको अवसरबाट वञ्चित भएको चिज उपयुक्त होइन, त्यसलाई समाधान गर्नै पर्थ्यो। त्यो मान्यताका पक्षमा हामी थियौँ र हामी आफैले अध्यादेश जारी गरेका हौँ। त्यस अर्थमा चाहिँ अङ्गीकृत सन्तानहरूले नागरिकता प्राप्त गर्ने अधिकारका प्रश्नमा चाहिँ नेकपा एमालेको आफ्नो प्रस्ताव नै हो, त्यसमा असहमति हुने कुरा छैन।
दोस्रो विषय चाहिँ एनआरएनहरूका लागि चाहिँ एक प्रकारले चाहिँ नेपालमा आर्थिक लगानी गर्ने प्रयोजनका लागि विशेष एउटा नागरिकताको प्रोभिजन राख्ने कुरा त्यो पनि हाम्रो प्रस्तावको विषय हो। त्यसप्रति पनि हाम्रो कुनै असहमति छैन, किनकि हामी आफैले प्रस्ताव राखेको विषय हो। त्यो अहिलेको विधेयकमा समेटेर ल्याइयो र ऐनको रूपमा त्यसलाई चाहिँ पारित गर्ने खालको काम भएको छ, यसप्रति पनि हाम्रो असहमति होइन। असहमति के कुरामा मात्रै हो भन्दाखेरि चाहिँ वैवाहिक अङ्कितका हकमा नेकपा कालमा हामीले चाहिँ लामो छलफल गरिकन एउटा निष्कर्ष निकाल्यौँ। त्यो निष्कर्ष के थियो भन्दाखेरि नेपाली चेलीहरू बिहे गरेर भारतमा जाँदाखेरि जे प्रोभिजन छ त्यही प्रोभिजन भारतबाट बिहे गरेर आउनेका हकमा राख्नुपर्छ भन्ने नेकपाको साझा दृष्टिकोण हो। त्यो दृष्टिकोणका आधारमा राज्य व्यवस्था समितिले प्रतिवेदन तयार पार्यो। त्यो प्रतिवेदन फिर्ता लिने खालको कामप्रति पनि हाम्रो असहमति हो। जसरी चाहिँ विधेयक फिर्ता लिने खालको काम संसदबाट गरियो त्यो कुराप्रति पनि हामीले असहमति जनायौँ र हाम्रो असहमतिका बावजुद सरकारले फिर्ता लियो। दोस्रो विषय चाहिँ अहिले जुन छोटो प्रक्रियाद्वारा पारित गर्ने खालको काम भयो र जे विषय राखेर पारित गरियो त्यसमा हामीले चाहिँ संशोधन राखेका थियौँ। त्यो संशोधनलाई अस्वीकार गरियो। त्यो भनेको के हो त भन्दाखेरि समान व्यवस्था लागू हुनुपर्छ। दुईटा कुरा बुझौँ है सर यसमा क्लियरली। अरू सबै कुराहरूमा यहाँहरूको सहमति समर्थन सबै कुराहरू हुँदाहुँदै पनि उता 7 वर्षे प्रावधान इन्डियामा, यता चाहिँ तत्काल एउटा यसमा तपाईँहरूको असहमति रह्यो। अर्को प्रक्रिया जुन रूपमा जसरी प्रतिनिधि सभा अदालतले नै के भनिसकेका थियो भन्दाखेरि नागरिकता जस्तो विषयमा चाहिँ अध्यादेश मार्फत ल्याउने कुरा उचित होइन भनेर हामीले जारी गरेको अध्यादेशलाई अस्वीकार गरेका थियो। त्यसको मकसद के हो त भने नागरिकताको विषयमा संसदले पर्याप्त प्रक्रिया पुरा गर्नुपर्छ भन्ने अर्थमा लिनुपर्छ भन्ने मन लाग्छ। त्यस अर्थमा होइन 72 सालमा संविधान बन्यो, त्यो यता यो विधेयक चाहिँ 2-3-4 वर्षदेखि तपाईँको चाहिँ संसदमा अड्के समितिमा अड्के भयो। तपाईँहरूकै विशेष गरेर चाहिँ नि नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री भएकै टाइममा त्यति बेलै पनि तपाईँहरूले ल्याउन सक्नुहुन्थ्यो नि, तपाईँहरूले पनि सकिएन। होइन सकिएन, के कारणले सकिएन भन्दाखेरि माओवादीभित्रको चाहिँ असहमतिका कारणले। अब एउटा कुरा त सिधा छ नि, कसका पालामा नागरिकता दिइयो भन्दाखेरि त भोलि काङ्ग्रेस प्रचण्ड त चाहिँ अहिले तराईतिर गइसक्नु भयो, नागरिकता मैले दिएँ भनेर क्रेडिट त लिने भयो नि त काङ्ग्रेस माओवादीले। म तपाईँलाई के कुरा गर्छु भन्दाखेरि हामीले उठाइरहेको आवाज तराईका चेलीहरूको पक्षको आवाज हो, होइन र? यहाँ त सर तपाईँलाई मलाई भन्दा बढी राम्रोसँग थाहा छ, नागरिकता विधेयकलाई सिधा राजनीतिसँग जोडिएर राजनीतिक स्वार्थ र फाइदासँग हेरियो नि त यो 3-4 वर्ष। अब यो चुनावको मुखमा आएर काङ्ग्रेसले माओवादीले उहाँहरूको चाहिँ सरकारबाट यो पारित भयो। म तपाईँलाई के 12-13 लाख मान्छेले नागरिकता पाउँदैछन्। सुन्नु न, कतिले पाउँदैछन् यसमा पनि नजाउँ। नागरिकता पाउनुपर्नेले पाउनुपर्छ, तर नेपाली चेलीहरूको न्याय खोज्ने जिम्मेवारी कसको? सरकारको होइन। नेपाली चेलीहरूले 7 वर्ष प्रतीक्षा गर्नुपर्ने, भारतीय चेलीहरूका हकमा नेपालमा बिहेबारी हुँदाखेरि तत्क्षण पाउने भन्ने खालको कुरा असमान व्यवस्था उचित हो र? म तपाईँलाई भन्छु नेपालको नागरिकता चाहिँ सस्तो, भारतीय नागरिकता चाहिँ मूल्यवान हुनसक्छ। अनि त्यो त तपाईँले अघि दोहोऱ्याएर भन्नुभयो, तर नेपाली काङ्ग्रेसले त भन्छ नि नागरिकता विधेयक कसको सरकारको पालामा पारित भयो भनेर भोलि चुनावी भाषण गर्दा त देउबाले छोटो रूपमा भयो नि भन्नुहुन्छ। देउबालाई भन्न दिनुहोस्, किनकि उहाँले चाहिँ नेपाली नागरिकताको मूल्य घटाइदिनु भयो भनेर हामी जान्छौँ नि त। नेपाली नागरिकताको मूल्य घटाइदिनु भयो, हाम्रा तराईका चेलीहरूको चाहिँ अधिकार खोज्नुभयो, किनकि समान व्यवहार गर्ने कुरा चाहिँ 2वटा सार्वभौम राष्ट्रहरूको हकमा चाहिँ लागू गर्नुपर्ने कुरामा उहाँले त्यो कुरामा ध्यान दिनु भएन। प्रचण्डले त नेकपा कालमा जे निर्णय गराउनु भयो त्यसका विरुद्धमा जानुभयो, स्वार्थमा प्रभावित हुनुभयो। भन्छौँ हामी के फरक पर्छ र? भनेपछि आंशिक सहमति अथवा आंशिक असहमति अहिलेको विधेयकको सन्दर्भमा दुईटा एजेन्डा हामीले अगाडि सारेका एजेन्डा हुन्। त्यसमा हामीले विमति राख्नुपर्ने विषय नै होइन। वैवाहिक अङ्गीकृतका हकमा समान व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो, कायमै छ। अस्ति केही समय अगाडिको बैठकमा प्रमुख निर्वाचन आयुक्तले चाहिँ अब विद्युतीय मतदान प्रक्रियामा अगाडि बढ्नुपर्छ, सरकारलाई बरु त्यो मेसिनहरू ल्याउनु पर्यो भने ल्याउनुहोस्, हामी तयार छौँ भनिरहेको सन्दर्भमा यो एउटा चाहिँ राजनीतिक प्रश्न तपाईँलाई सोधेको। अब विद्युतीय मतदानमा जाने कुराहरूमा स्थानीय तहको चुनावमै धेरै झन्झटिलो भयो, मतगणना पनि धेरै झन्झटिलो भयो। सैद्धान्तिक रूपमा चाहिँ तपाईँहरू भन्न चाहिँ सबै पार्टीहरू भनेको मुखले चाहिँ विद्युतीय मतदानमा जानुपर्छ भन्ने, तर व्यवहारमा चाहिँ तपाईँहरूले विश्वास नहुने भने चाहिँ अर्को 2-3 इलेक्सन हामी जाँदैनौँ कि क्या? हामीलाई विश्वास नहुने भन्ने कुरा नगर्नु। वास्तवमा हामीले चाहिँ उपचुनावमा विद्युतीय मतदान गर्नका लागि अनुमति दिएकै हुने।
त्यो त विद्युतीय मतदान निर्वाचन आयोगले चाहिँ अगाडि बढाउन सक्नुपर्छ, किनकि निर्वाचन स्वयं प्रमुख निर्वाचन आयोग त के भन्नुहुन्छ भने पार्टीहरूले आफ्नो महाधिवेशन त गर्न सकेका छैनन्, आफ्नो महाधिवेशन त विद्युतीय मतदान प्रणालीमा गर्न नेकपा एमाले गरेका विषयमा त गरेको हो भन्नु न, जसले गर्यो उसलाई किन गरेन भनेर भन्ने। यो ड्रममा चाहिँ मतपत्र खसाल्ने काम त एमाले गरे होइन नि हो र। अनि मैले समग्र अघि प्रश्न त्यो गरेको यो राजनीतिक दलको नेताहरू किन तयार नहुने? नेकपा एमाले तयार छ। नेकपा एमाले चाहिँ मुलुकलाई डिजिटलाइज गर्ने मान्यताका पक्षको नेतृत्वकर्ता हो। उसले चाहिँ निर्वाचन आयोगलाई विद्युतीकरण गर्ने कुरामा आपत्ति गर्छ र उसको त मागै हो। अब एउटा अन्तिममा आएको छु, मैले पार्टीभित्रको कुरा एउटा त सोध्नै पर्यो महासचिवज्यूलाई। पार्टीभित्र पनि अलिकति कतिपय नेताहरू भूमिका विहीन बनाएको, कतिपयलाई मात्रै चाहिँ अलिकति अब नेतृत्वले अलिकति काखी च्यापेको, हुन त यस्तो स्वाभाविक होला, तर अलिकति जिम्मेवारी पाउनुपर्ने नै नेताहरूले पनि नपाइरहेको भन्ने गुनासो पनि छ एउटा। अर्को सँगसँगै चाहिँ नेकपा एमाले भित्रै पनि अब फेरि त्यहाँ गुटहरू जन्मिन थालेका छन्, पक्षहरू जन्मिन थालेका छन् भन्ने कुरा छ। महासचिवको रूपमा केही बताउन चाहनुहुन्छ? पहिलो कुरा त जिम्मेवारी विहीन भएको भन्ने कुरा सत्य कुरा होइन। हरेकले जिम्मेवारी प्राप्त गर्नुपर्छ, प्राप्त गर्नुभएको छ र वास्तवमा भन्नुहुन्छ भने अब एक प्रकारले अहिले हामीले स्थानीय चुनाव पछाडि निकालेको निष्कर्ष के हो त भन्दाखेरि पार्टीलाई पूर्ण सामर्थ्यका साथ परिचालन गर्न नसक्दाखेरि पनि जनमतमा केही असर पर्यो भन्ने निष्कर्ष निकालेका छौँ। त्यस अर्थमा अब हाम्रो ध्यान पूर्ण सामर्थ्यका साथ सबैलाई परिचालित गर्ने कुरामा केन्द्रित हुन्छ। र जहाँसम्म तपाईँले अब पार्टीभित्र चाहिँ अब समस्या उत्पन्न भयो भन्ने कुरा केन्द्रीय तहको समस्या होइन, स्थानीय तहमा केही समस्याहरू देखा परे। मैले केन्द्रीय तहको कुरा गरेँ। केन्द्रीय तहमा त्यस्तो समस्या जस्तो अहिले सरस्वती सीधा भन्दा मलाई करेक्सन गर्नु होला तपाईँले, अध्यक्ष चाहिँ केपी ओली हुनुहुन्छ, तर एकातिर वरिष्ठ उपाध्यक्ष चाहिँ ईश्वर पोखरेलदेखि महासचिव शङ्कर पोखरेल हुँदै त्यो एउटा लाइन, अर्कोतिर चाहिँ तपाईँको विष्णु पौडेलदेखि लिएर तपाईँको सुभाष नेमाङ हुँदै अरू हुँदै अर्को लाइन। यसरी चाहिँ यो चाहिँ पर्खिनुहोस् है सर, यो चाहिँ केन्द्रदेखि जिल्ला हुँदै तलसम्म दुईवटा धार देखिन थालेको छ र चुनावमा पनि यो यसपटक चाहिँ रिफ्लेक्ट भयो स्थानीय तहको चुनावमा भनेर नेकपा एमालेकै कतिपय नेताहरूले हामीसँग पनि भनेको छ। त्यस्तो त होइन, पूर्ण त गलत कुरा हो। गलत कुरा हो होइन। म तपाईँलाई के भन्छु भन्दाखेरि चुनाव अधिवेशनभन्दा पहिले पनि तपाईँले चाहिँ विष्णु पौडेल र तपाईँका बिचमा चुनाव हुन्छ होला भन्दै हुन्थ्यो, मैले हुँदैन भनेको थिएँ होइन। त्यस अर्थमा चाहिँ बाहिर के चर्चा गरिन्छ भन्ने कुराले हाम्रो आन्तरिक जीवनलाई प्रभाव पार्दैन। म तपाईँलाई के भन्छु भने हाम्रो पार्टी नेतृत्व एकताबद्ध छ। हामी कमरेड केपी ओलीको नेतृत्वमा एकताबद्ध पार्टीलाई चुनावमा होम्न गइराखेका छौँ। पूर्ण सामर्थ्यका साथ हामी सम्पूर्ण शक्तिलाई परिचालित गर्छौँ। स्थानीय चुनावका समयमा कार्यकर्ताहरूका बिचमा असमझदारीहरू प्रकट भएको कुरा सत्य कुरा हो। त्यो चिजलाई हल गरेर हामीले पार्टीलाई वैचारिक हिसाबले, राजनीतिक हिसाबले, सङ्गठनात्मक हिसाबले एकताबद्ध गर्छौँ र यो मुलुकको राष्ट्रिय राजनीतिको मुख्य शक्तिका रूपमा, बलियो शक्तिका रूपमा, राष्ट्रिय शक्तिका रूपमा नेकपा एमालेलाई स्थापित गर्छौँ र विकास र समृद्धिको नेतृत्व गर्छौँ। पकेटबाटै झिकेर चाहिँ नि टिकट दिने, पकेटकै कार्यकर्तालाई दिने परिपाटी त्यो एमालेभित्र नि देखियो, कङ्ग्रेसभित्र नि देखियो, माओवादीभित्र पनि देखियो, जसको कारणले गर्दाखेरि पराजय बेहोरेको त तपाईँहरू आफैले निर्मल समीक्षा गर्नुभयो। दिने नीति त एमालेको नीति हुँदै होइन। जस्तो दिनुभयो भनेर त त्यो अघि तपाईँले भनेको 3 तहको असन्तुष्टिहरू रिफ्लेक्ट भएको होला। त्यही कुराको सम्बोधन समाधान कसरी गर्ने भन्ने प्रश्नमा चाहिँ हामी छलफल गरिरहेका छौँ। अब यसपाला के हुन्छ त? सांसदको टिकट दिँदा आज महासचिव कमरेड बताइदिनुहोस् कि के हेर्नुहुन्छ? मापदण्ड हेर्छौँ र स्वाभाविक रूपमा पार्टीको जितलाई सुनिश्चित गर्न सक्ने र पार्टी निर्णयमा अड्न सक्ने व्यक्तिलाई प्राथमिकता दिन्छौँ। अहिले एउटा बहस स्थानीय तहको चुनाव पछाडि जबरजस्त रूपमा आइरहेको छ। त्यो त प्रश्न तपाईँलाई सोध्नै पर्यो कि यो अहिले भइरहेका पार्टीहरूले जति परिवर्तन ल्याए आफ्नो ठाउँमा ठिक छ, तर अब यी पार्टीहरूको पनि औचित्य समाप्त भयो। एउटा अर्को स्कुल अफ थट कस्तो छ भने भइरहेका त्यो शब्दावली प्रयोग गर्न मिल्छ कि मिल्दैन, तर बाहिर आएको शब्दावली बुढाखाडा नेताहरूको चाहिँ अब समय सकियो भन्ने बाहिरबाट आएको छ। तर मैले भन्दाखेरि चाहिँ परिपक्व नेताहरू जो अब चाहिँ विश्राम लिनुपर्छ र अब नयाँ पुस्ता, नयाँ शैली, नयाँ सिराबाट चाहिँ राजनीतिमा जबरजस्त हस्तक्षेपकारी भूमिका खेलेर नेतृत्वमा आउनुपर्छ। अहिले भइरहेका पार्टीहरूको पनि खासै भूमिका अब ठिक छैन भन्ने पनि वेभ आउन सुरु भएको छ। त्यस्तै सत्य चाहिँ होइन। तपाईँ के भन्नुहुन्छ? म तपाईँलाई के भन्छु भन्दाखेरि
नेपालको राजनीतिमा भूमिका खेल्दै आएका राजनीतिक पार्टीहरू विचारधारात्मक हिसाबले उनीहरूले आफूलाई व्यवस्थित गर्दै अगाडि बढ्ने सामर्थ्य राख्छन्। म पर्याप्त छन्, पर्फेक्ट छन् भन्दिनँ, तर यिनै पार्टीभित्र चाहिँ जनताले सुधार खोजेको छ। त्यो सुधार यिनै पार्टीहरूभित्र सम्भव छ। वैकल्पिक शक्तिका प्रयासहरू चाहिँ नेपालको लोकतन्त्रलाई नबुझ्नेहरूको प्रयास हो, जो असफल हुन्छ, भइरहेको छ। जसले नेपालको लोकतान्त्रिक आन्दोलनको पीडा बुझेको छ त्यसले यस्तो कुरा गर्छ जस्तो लाग्छ। जसले अहिले युवा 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 भनिरहेछन् अथवा वैकल्पिक शक्ति अथवा स्वतन्त्र शक्ति यो शक्ति भनिरहेको छन्, यसको औचित्य यो फस्टाउँदै जाने देख्नुहुन्छ या आगामी चुनावबाट के होला? तपाईँको आकलन के छ? म के भन्छु भन्दाखेरि नेपालको राजनीतिभित्र चाहिँ नेपालका राजनीतिक दलहरू, मैले प्राय भन्ने गर्छु, यिनीहरू विद्रोहका च्याम्पियन भए, निर्माणका सर्जक हुन सकेनन् भन्ने कुरा म आफैले गर्ने गरेको छु। जसको इतिहास गौरवपूर्ण छ उनीहरूले नै भविष्यका प्रश्नमा चाहिँ आफूलाई रूपान्तरित गर्नुपर्छ। तर जोसँग इतिहास नै छैन उसले चाहिँ एकैचोटि म यसो गर्छु भन्ने कुरा चाहिँ त्यति विश्वसनीय हुन्छ भन्ने म लाग्दैन। यद्यपि राजनीतिमा विकल्प दिने इतिहास त बनाउँदै जाने कुरा पनि त भयो नि। म तपाईँलाई 10 सालभन्दा अगाडि त तपाईँहरूकै इतिहास थिएन। म तपाईँलाई के भन्छु भन्दाखेरि इतिहास निर्माण गर्ने कुरा ऐतिहासिक घटनाले गर्छ। ऐतिहासिक घटना बिनाको इतिहास हुँदैन, यो सत्यलाई बुझौँ। कसैको आकाङ्क्षाले इतिहास बन्दैन। आकाङ्क्षाले मात्रै इतिहास बन्ने भएको भए इतिहास चाहिँ यति बोझिलो हुन्थ्यो कि हामी त्यसको भारी बोक्न सक्दैनथ्यौँ। त्यसर्थ मेरो भनाइ के हो भन्दाखेरि इतिहासको बोझा बोकेर चाहिँ भविष्य निर्माण हुँदैन, यो कुरा सत्य कुरा हो। तर इतिहाससँग चाहिँ नजोडिएर, इतिहासको गौरवसँग नजोडिएको आन्दोलन अगाडि बढ्ने सम्भावना कम रहन्छ। किनकि राष्ट्रिय मनोविज्ञान बिनाको चाहिँ विकास र समृद्धि दुनियाँमा न कहीँ भएको छ न हुनेवाला छ। त्यस अर्थमा हामीले सोच्ने कुरा के हो त भन्दाखेरि बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने कुरा नै यति बेलाको आवश्यकता हो। तर तपाईँले यसो भनिराख्दा एउटा प्रश्न चाहिँ अर्को थप के आउँछ भने जस्तो केजरीवाल जसरी भारतमा जन्मे, फ्रान्समा चाहिँ जुन रूपमा चाहिँ नि राष्ट्रपति जुन रूपमा जसरी राष्ट्रपति बनेर आए, अथवा अरू कतिपय देशहरूको चाहिँ अहिले पछिल्लो समयमा को कालखण्डको चाहिँ नि उनीहरूको उदय हेऱ्यो, उनीहरूको राजनीतिक दलको उदय हेऱ्यो भने त ऐतिहासिक कालखण्ड परिघटना कुनै विशेष अवस्था नभइकन हुँदैन तपाईँले भनिराख्दा त्यसरी पनि त आएको छ नि, भएकै व्यवस्था। म तपाईँलाई भनौँ नेपालका राजनीतिक दलहरू 6 दशकसम्म निरन्तर रूपमा कठिनाइपूर्ण सङ्घर्षबाट गुज्रेका राजनीतिक दलहरू हुन् भन्ने कुराको तथ्यलाई बिर्सिने हो भने त एउटा कुरा हो। नत्र त नेपालमा विकल्प खोज्ने खालका प्रयासहरू एकजना चाहिँ कुबेर शर्माले उहिले ग्रिन पार्टी खोलेर सुरु गरे होइन र। तर वितृष्णाको चरम अवस्था त चरम अवस्था होइन, एक प्रकारले दलहरूमा सुधारको अपेक्षा राखेको परिणामका रूपमा म चाहिँ नो भोटको रूपमा चाहिँ केही स्वतन्त्र उम्मेदवारहरूको जितलाई हेर्छु। स्वतन्त्र उम्मेदवारहरू एक प्रकारको राजनीतिक दलहरूलाई चाहिँ सूत्र भन्ने कुराको सन्देशका रूपमा यसलाई ग्रहण गर्नुपर्छ। अघि तपाईँले चुनावमा टिकटको कुरा गर्नुभयो, एउटा सोध्छु है, महासचिव नै तपाईँ भएकोले नेकपा एमालेको टिकट पाउनको लागि नेकपा एमालेकै दशकौँदेखि त्याग, तपस्या, परिश्रम, सङ्घर्ष गरेर पार्टीलाई योगदान गरेको कार्यकर्ता ऊ त प्राथमिकतामा पर्ने नै भयो, त्यो पर्छ कि बढी प्रोफेसनल मान्छे तपाईँको छ र तपाईँलाई लाग्यो यसले जित्यो भने देश बनाउन सकिन्छ, तर त्यो तपाईँको एमालेको टिकट पनि छैन लिएको? म भन्छु के हुन्छ प्राथमिकता? होइन, कम्बिनेसन चाहिन्छ। अब होइन, कम्बिनेसन त सधैँ चाहिन्छ। त्यसमाथि विकास र समृद्धिको प्रश्न जब प्रधान बन्छ त्यति बेला चाहिँ आन्दोलन र समर्पणको एउटा कडी जोड्नै पर्छ। नत्र चाहिँ प्रोफेसनलहरूले मात्रै राजनीतिक नेतृत्व गर्दाखेरि एक प्रकारको अवसरवाद प्रकट हुन्छ। विचारधारा र समृद्धिको यात्रा दुईटाका बिचको कम्बिनेसन भयो भने मात्रै त्यो सफल हुन्छ। अब अन्तिममा जाँदा जाँदै तपाईँ चाहिँ नेपाली राजनीतिको अबको यो 1 दशक तपाईँ के देख्दै हुनुहुन्छ? सङ्क्रमण नै जान्छ नेपाल साउथ एसियामा, दक्षिण एसियामा हाम्रो चाहिँ नेपाल चाहिँ अब हुनु पर्थ्यो के भन्दाखेरि संविधान सभाबाट संविधान जारी भएपछि नै सङ्क्रमण अन्त्य हुनु पर्थ्यो। तर दुर्भाग्य भनौँ प्रचण्ड र माधव नेपालहरूको चाहिँ अब एक खालको कुण्ठा भन्नुहोस् अथवा चाहिँ उहाँहरूको चाहिँ गलत विश्लेषणका कारणले गर्दाखेरि हामीले त्यो सङ्क्रमणलाई निरन्तरता दिनु पर्ने बाध्यता रह्यो। आउने चुनाव पछाडि त्यसको अन्त्य हुनुपर्छ।
त्यो हुनुपर्छ त तपाईँ मात्र होइन, देशभरिका जनताले सबैले भन्छन्। तर मैले सोध्न खोजेको प्रश्न चाहिँ यो कोलिसन गभर्मेन्ट नै बन्नेवाला छ? होइन होइन, कोलिसन 5 वर्ष गभर्मेन्ट पनि मैले राजनीतिक कर्मीको रूपमा सोधेको है तपाईँलाई, नेकपा एमालेको महासचिव। त्यही भएर म के भन्छु भन्दाखेरि जसलाई रोज्ने हो बलियो शक्तिलाई रोजौँ। म त बारम्बार भन्दैछु होइन, रोजौँ त तपाईँ नेताको रूपमा भन्दै, म तपाईँलाई राजनीतिज्ञको रूपमा सोधेको कि तपाईँ कोलिसन कल्चर नै साउथ एसियामा पनि देखियो, नेपालमा पनि अझै पनि हाम्रो संवैधानिक व्यवस्थाले प्रत्यक्ष र समानुपातिको जे जसरी व्यवस्था हामीले गरेका छौँ, गठबन्धन सरकार नै बनेर यो अस्थिरता अर्को 10 वर्ष लम्बिनी देख्नुहुन्छ या मङ्सिरबाट त एउटा पार्टी अन्त्य गर्नुपर्छ। अन्त्य गर्न सकियो भने मुलुक सही बाटोमा जान्छ, अन्यथा मुलुकले चाहिँ दुर्भाग्य बेहोर्छ। देख्न चाहिँ के देख्नुहुन्छ तपाईँ? 50-50। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच।